नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र ब्रेकसम्म छु म छिरिङ र तपाईहरुले हेर्नुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। एनटीसी को सिममा रोमिङ कसरी गर्ने भन्ने विषयमा मैले धेरैवटा भिडियो बनाएको थिएँ। आजको यस भिडियो चाहिँ स्पेशली रोमिङ गरेर लिएर आएको सिमलाई तपाईहरुले विदेशमा अथवा इन्डिया जुनसुकै ठाउँमा गएर तपाईहरुले एक्टिभ कसरी गर्ने त्यो सिमलाई, त्यो भिडियो अब म तपाईहरुलाई आजको यस भिडियोमा बताउने छु। आजको यस भिडियोमा मैले एउटा सिम चाहिँ रोमिङ गरेर गएर चलाएको विथ प्रुफ तपाईहरुलाई म बताउँछु र त्यहाँबाट ब्यालेन्स चेक गर्ने, त्यसैगरी नेट अन गरेर कति शुल्क लाग्ने रहेछ सबै हेरेर तपाईहरुलाई म आजको यस भिडियो बनाएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुस्, भिडियोलाई एक लाइक गर्नुस्। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब तत्काल गर्नुस्। आजको लागि भने अब भिडियो सुरुवात गरौँ है त। बाँकी कुरा भिडियोमै गरौँला। तपाईहरुले रोमिङ गरेको लिएर आएको सिमलाई कसरी एक्टिभ गर्ने त्यो तपाईलाई म बताउँछु। सबभन्दा पहिला त तपाईले जुन रोमिङ गरेर लिएर आएको सिम छ त्यो तपाईले मोबाइलमा लगाउनु होला। मोबाइलमा लगाइसकेपछि तपाईले के सेटिङ गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईको जुन रोमिङ छ त्यो एक्टिभ हुन्छ है त। त्यसको लागि तपाईहरुले जस्ट यसरी स्क्रोल गर्ने। त्यसरी तपाईको मोबाइल स्क्रोल गरिसकेपछि मोबाइलको सेटिङ अनुसार, मोबाइलको मोडल अनुसार सेटिङ फरक हुन्छ। त्यही कारणले यो कुरा बुझ्नु होला। यहाँनिर मेरोमा यहाँ सेटिङ छ, यसमा टच गर्दिए। त्यसपछि यहाँ सेटिङमा आयो। सेटिङ आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा अप्सनहरु आए, जसमध्ये हामीलाई चाहिने भनेको सिम कार्ड और मोबाइल नेटवर्क भनेको छ। यो एउटा मैले यहाँनिर त्यसरी टच गरेको छु। यसमा आउनु होला, त्यसरी टच गरिदिने। त्यसपछि यहाँ मेरोमा दुईवटा सिम पहिले नै इन्क्लुडेड छ। नेपालबाट जुन मैले चाहिँ नमस्तेको सिमलाई रोमिङ गरेर ल्याएको थिएँ त्यो यहाँ छ र त्यस्तै गरी यहाँनिर चाहिँ अर्को एउटा यहाँनिर चाहिँ सिम छ है त। अब यहाँ मैले तपाईलाई अलिकति जुम गरेर देखाएँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आर पनि लेखेको छ। अब जस्तै यो नमस्तेको सिम हो, जस्तै देख्न सक्नुहुन्छ यहाँनिर तपाईले विथ प्रुफको लागि यहाँ देख्न सक्नुहुन्छ सिम कार्ड नेम चाहिँ भनेको छ नमस्ते है। त्यस्तै गरी एडिसन नेम त्यो पनि नमस्ते रहेको छ। अब तपाईहरुलाई म नेटवर्क प्रोफाइलमा लान्छु है। नेटवर्क प्रोफाइल लाने भने यहाँ लाइट छ, तपाईले यस्तै गर्नु होला। त्यसपछि अब तपाईले अलिकति के काम गर्नुस्, यहाँनिर नेटवर्क सेटिङमा आउनुस्। त्यसपछि तपाईले यहाँ अटोमेटिकली सिलेक्टेड भन्ने ठाउँमा जानुस्। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर यतापट्टि आएर बनाएको भिडियो भएको कारणले गर्दाखेरि इन्डिया एयरटेल भनेको छ, अर्थात् इन्डिया एयरटेलमा चाहिँ यो कनेक्ट भएको छ यो सिम चाहिँ। अब म तपाईलाई विथ प्रुफ देखाउन चाहन्छु, ब्यालेन्स पनि चेक गरेर देखाउँछु है त। अब यो चाहिँ यहाँनिर माथि आर पनि आएको छ, मतलब यो रोमिङ भइसक्यो भनेको छ। अब तपाईले के सेटिङ मिलाउनु पर्यो, जस्तै अब यहाँनिर मैले दोस्रो स्क्रोल गर्छु भने यहाँनिर एउटा देखाउँछ एडभान्स सेटिङ भनेको आउँछ है। एडभान्स सेटिङ भन्ने ठाउँमा टच गरिसकेपछि यहाँनिर तपाईलाई डाटा रोमिङ भन्ने अप्सन आउँछ, यसमा टच गरिदिनुस्। त्यसपछि तपाईले डाटा रोमिङमा जहिले पनि यहाँनिर इन्टरनेसनल रोमिङ भन्ने ठाउँमा आइसकेपछि तपाईले यहाँ अलवेज वान भन्नेको जहिले पनि राख्नुपर्छ। मैले धेरैवटा भिडियोमा भनेको थिएँ, कतिपय साथीहरूले नोट गर्नु भएन, त्यो कारणले गर्दाखेरि धेरैजनाले चित्त बुझेन भनेर कमेन्ट पनि गर्नुभएको थियो है। उहाँहरूको लागि पनि विशेष गरी यो भिडियो हुनेछ। अब साथीहरु यसपछि मैले हटाइदिएँ। अब यहाँबाट म तपाईहरुलाई सजिलो तरिकाले के गर्छु भन्दाखेरि म तपाईहरुलाई जुन डाटा अथवा त्यो ब्यालेन्स चेक गरेर देखाउँछु है। अब ब्यालेन्स चेक गर्नको लागि म फोन डायल पेरमा आएँ र त्यसपछि साथीहरु मैले यहाँनिर थोरै साउन्डलाई कम गर्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँ स्टार्ट 144 ह्याश गरिदिएँ है। अब मैले चाहिँ यहाँनिर जुन साउन्ड छ त्यसलाई अलिकति अफ गरिदिन्छु। त्यसपछि साथीहरु यहाँनिर मैले चाहिँ चेन्ज गर्दाखेरि दुईवटा सिम देखाएँ, एउटा इन्डियाको सिम, एउटा चाहिँ नेपालको सिम है। त्यसपछि अब मैले यहाँनिर एनटीसीको सिममा टच गर्छु है। त्यसपछि यहाँनिर चाहिँ ब्यालेन्स चेक गरेर हेर्छु है, ब्यालेन्स चेक हुन्छ हुँदैन विथ प्रुफ तपाईहरुलाई देखाउँदैछु। त्यसैले भिडियोलाई लाइक, त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्। त्यसरी देख्न सक्नुहुन्छ कोरियर इन्फो युआर ब्यालेन्स भनेको छ, यहाँनिर 01 भनेको छ, अर्थात् मेरोमा चाहिँ यति पैसा मात्रै ब्यालेन्स छ है। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ। अब विथ प्रुफ यो नमस्तेको सिम हो कि होइन त्यो तपाईलाई बताउनको लागि यहाँनिर नमस्तेको सिममा यस्तो गर्दाखेरि नम्बर देखाउँछ, त्यो थाहा छैन भने सर्टकट की युज गर्नु होला। त्यसपछि मैले यहाँ कल बटन गर्छु, नमस्तेलाई टच गरौँ। त्यसरी के हुन्छ यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई विथ प्रुफ देखाउन गइरहेको छु। हुन सक्ला मैले नम्बरलाई ब्लर पनि गर्न सक्छु, त्यो तपाईले त्यो कुरालाई तपाईले विचार गर्नु होला। यहाँनिर रङ इमेज भनेको छ। अब हामीलाई थाहा भएको कुरो त हो, यहाँ 14-15 ह्याश है डाटा प्याक किन लगाइ गर्थ्यो नि त त्यो। अब त्यो हो कि होइन तपाईलाई म फटाफट बताउँछु है त। त्यसैले भिडियोलाई अन्तिमसम्म रहनुहोस्, भिडियोलाई शेयर पनि गर्नु होला फेसबुक ग्रुपहरुमा है। अब एकछिन पछि रन हुन्छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर विभिन्न प्याकेजहरु यहाँनिर चाहिँ नमस्तेको देखाएको, जस्तै सिमरा प्याकहरु, त्यस्तै गरी तपाईले प्रिपेड डाटा प्याक, त्यस्तै गरी अनलिमिटेड नाइट प्याक, त्यस्तो जस्तो डाटाहरु सबै डाटाहरु देखाएको छ है। तपाईहरुले यहाँनिर डेटा पनि किन्न सक्नुहुन्छ र साथमा तपाईले रिचार्ज पनि गर्न सक्नुहुन्छ है। यो कुरा तपाईलाई बताउन चाहे र अब भिडियोलाई लाइक गर्नुस्, च्यानललाई पनि सब्स्क्राइब गर्नुस्। यस्तै खालको भिडियोहरु आइ नै रहन्छ। आजको यस भिडियोले तपाईहरुलाई
डाटा रोमिङ कसरी गर्ने, त्यस्तै गरी रोमिङ सर्भिस चलाएर ल्याएपछि कसरी एक्टिभ गर्नु पर्दो रहेछ, के फर्मेटहरू हुँदो रहेछ थाहा पाउनु भयो। भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।